हाम्रो टोली चाहिँ यति छ, अब हामी एउटा सानो क्याम्पिङ जाँदैछौँ। ल हामी चाहिँ अन्त्य जाने भनेर आएको, अहिले अर्कै ठाउँमा आएको छौँ। यो चाहिँ वागा वागा भन्ने ठाउँ हो, सही देखाछ, ब्युटिफुल। यहाँ नि छ एउटा, हामी चाहिँ यहाँ बस्न आएको, पुरै शीतले एकदम डेन्जर भइसकेको छ। त्यस स्लिपिङ ब्यागहरू बोकेर आएको छौँ, राम्रैसँग सुत्छौँ होला। यहाँ चाहिँ हावा लागेर छेकेका छौँ, हाइकहरू छ यता। हेलो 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 गाइज, यहाँ हाम्रो सागर भाइ, हेलो विकास, हेलो ताप्दैछ, हेलो ल ओ भान्छे, लो भान्छे, हेलो यता यता हाम्रो अब फ्राई पिनमा के भन्दैछ सर? ओ यता मासु बनिरहेको छ, यहीँ हाम्रो अर्को भाइ, हेलो यता यता कटिङ भइरहेछ, यहाँ भाइ चाहिँ यहाँको सुपरभाइजर। त्यस्तो छ, जे होस् अहिलेसम्म चाहिँ एकदम इन्जोय गरेर छौँ। अहिले 8:30 बज्यो, हामी यहाँ 6 बजीतिर आइपुगेको छौँ। अब खाइपी गर्छौँ, एकदम गफ गफ गर्छौँ, आगो बाल्छौँ, डान्स गर्छौँ, अनि टक्क लाएर सुत्छौँ है। ल हामी हिजो बेलुका आएर चाहिँ अब यहाँको भिजुअल देखाउनु पाएनौँ, अहिले चाहिँ देखेर छौँ। हिजो चाहिँ हामीले वागा भन्थ्यौँ, तर त्यो ठाउँको नाम चाहिँ वाका रहेछ। खासमा त्यो धार्मिक स्थल पनि रहेछ, यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ, त्यहाँ बुद्धको मन्दिर रहेछ। त्यहाँ चाहिँ अब अहिले एकछिन हामी पुग्छौँ होला। त्यहाँ चाहिँ हामीले अब यहाँ बँदेलहरू आउँछ अरे भन्ने सुनेर, अनि यता यता टक्क चारतिर बाइक राखेर अनि क्याम्पिङमा बस्यौँ। यसरी बस्यौँ हामी चाहिँ, यस्तो छ हाम्रो बसाइ चाहिँ यहाँनेरि। अनि यहाँ केटाहरू चाहिँ बिहान बिहानै आएको दामी। हेलो ल केटाहरूको आजको रातिको कस्तो भयो? सुभाषबाट सोधौँ। एकदम रमाइलो, हामीलाई चाहिँ जियोस् यो पानी पऱ्यो भने बन्ड डाउन थियो, तर हामीलाई चाहिँ खुल्ला आकाशमा नि बस्न मलाई, हामी चाहिँ घरमै राख्यौँ, तल टेन्ट हालेर बस्यौँ। आगो मस्त बोल्दा छ, केटाहरू दामी छ। भाइ कस्तो लाग्यो? म तपाईँहरूलाई अझै देखाउँछु। अब यहाँ चाहिँ एउटा ग्राउन्ड रहेको छ फुटबल हेर्ने, जस्ट ठुलो ग्राउन्ड छ। अब म यतापट्टि देखाउँछु है, यो चाहिँ हामीले नुवाकोटबाट भिदुरबाट झन्डै 1.5 घन्टा जति बाइकमा राइड गएपछि यहाँ आइपुग्यो। अझै सोध्दै सोध्दै आउनु पऱ्यो होला, हामीलाई चाहिँ अझै 1 घन्टा 45 मिनट समथिङ भन्दा बढी लगायो होला। अनि यहाँ चाहिँ जस यस्तो दामी छ क्या, हाइट छ होइन, जस हामीले सनराइज चाहिँ देख्न पाएनौँ, किनकि आज आकाश यस्तो छ, बादल लगाएर सनराइज चाहिँ देख्ने अवस्था मिलेन। तर जस बसा एकदम आनन्दकै भयो, चिसो चिसो नि रहेछ। अनि यहाँ एउटा त्यो धार्मिक स्थल पनि हो अरे वाका भन्ने चाहिँ, अनि यहाँनेरि एउटा कुण्ड पनि रहेछ सानो सानो। यहाँ चाहिँ अब यो तामाङ समुदायको कुन समयमा चाहिँ ठुलै मेला लाग्छ अरे। जे एकदम ब्युटिफुल भ्यू छ है, हेर्न चाहिँ एकदम ब्युटिफुल भ्यू छ। यस्तो भयो, यो ठाउँको नाम चाहिँ धार्मिक पर्यटकीय स्थल वाका, वाका भ्रमण भनेर लेखा रहेछ। म यहाँ चढ्छु, अब यहाँ चाहिँ केही राम्रो भ्यू देख्छ कि भन्ने आश छ वाका भन्ने ठाउँहरू चाहिँ। ल हामी चाहिँ त्यहाँ बसेको हो, यहाँ चाहिँ म 360 भ्यू देखाउँछु है त।
यस्तो छ है वाका चाहिँ जस नुवाकोटमा पनि धेरै नै रमाइलो ठाउँहरू छ तपाईँहरू पनि आउँदा हुन्छ है जस एकदम बेस्ट ठाउँ छ अब हामी एकछिनमा यसो केही खाजाहरू खान्छौँ अनि यता माथि डाँडाको बुद्ध भाटामा पनि पुग्छौँ होला सायद त्यहाँ गएपछि अझै भ्यूहरू राम्रो देख्छौँ कि भन्ने आश छ हेरौँ अब के हुन्छ राम्रै देखिन्छ होला मेबी जस्ट अहिलेसम्मको चाहिँ एकदम इन्जोय फिल भइरहेछ कहिलेकाहीँ यसरी हिँड्दा चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ हामी पनि हाम्रो चाहिँ सायद यो फर्स्ट टाइम नै होला है यसरी हिँडेको चाहिँ हामी होटेलतिर गएर लाइक कतै गएर घुमेर होटेलतिर बस्ने त्यस्तोवाला चाहिँ अब पहिलातिर पनि गरेका थियौँ तर यो साथीहरूसँग यसरी एक दुई घन्टाको राइड त्यसपछि क्याम्पिङ गएर बसेको चाहिँ हामी चाहिँ अब यहाँको एकछिन यो सबै छोडेर अब डाँडाको बुद्ध मन्दिर हेर्न जाँदैछौँ होइन त ल अब हामी हिँड्यौँ हो केटा हो हिँड्यौँ हामी हिँड्यौँ अब ल जाउँ यतै छोडेर बाइकहरूलाई यतै छोडेर अब केही अलिकति माथि एउटा बुद्ध मन्दिर देखाउँछौँ ल एउटा गीत जाऊ न सबैले भन्न मिल्ने होला ल ल हाम्रो पण्डित चाहिँ आज एकदम खुसी देखिरहेको छु मैले बिहान बिहान ऊ सधैँ खुसी हो किनकि ऊ पण्डित हो एकदम भेजिटेरियन हो उहाँ चाहिँ चाहिँ हामी एउटा टपमा गार्डन रहेछ हेलो साथीहरू ल हिँड न ठिक छ हुन्छ त्यहाँ नि जाउँ यहाँ त गार्डन बनाएको रहेछ गार्डन ल यहाँ चाहिँ दामी बना रहेछ यार जियोस् है है भाइ तर चट्टानमा रहेछ नि पुरै ढुङ्गातिर वायरिङ गरेर दामी बाटो बनाएछ मूर्ति छ अब
सायद त्यो तामाङ समुदायको भगवान् हुनुहुन्छ होला। अब हामी चाहिँ यहाँ तल फर्केछौँ टेन्ट भएको ठाउँमा, किनकि जाड जाडो पनि लाग्यो यहाँ, एकदम ब्युटिफुल छ है भ्यू चाहिँ। भन्दै सुभाष हामी बसेको ठाउँ चाहिँ तल हो है, उता तल छ हाम्रो बाइक टेन्टहरू देखिरहेछ। ल हाम्रो अब एउटा सानो गीत जाँदैछ, हाम्रो विकासले गीत गाउँछ सुरुमा। ल विकास आओस्। माथि साइलुङ्गेमा चौरी डुलाउनेलाई दिनु है भन्दिनु मेरो माया के छ के छ मनै खाली छ। ल हाम्रो चाहिँ अब एकछिन गीत सिप भएर अब हामी फेरि टेन्ट भएको ठाउँमा ब्याक भइरहेको छौँ। साथीहरू उता छन् आउँदैछन् खोइ, यहाँ पोखरीको भ्यू चाहिँ दामी लाग्यो मलाई। यहाँ भाइ पछि पछि छ, एकदम सही होइन त भाइ, एकदम ब्युटिफुल भ्यू छ। बादल लाग्यो कि आज, त्यही भएर स्ट्याक गरे बादलले, नत्र एकदम दामी बेस्ट लोकेसनमा हामी